नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। श्रीमती हत्या गरी प्रमाण नष्ट गर्ने तथा पदको रवाब देखाउँदै उम्किन खोजेका तत्कालीन डिआइजी रञ्जन कोइराला फेरि कानुनको फन्दामा परेका छन्। सर्वोच्च अदालतमा कैद मिनाह पाएपछि उम्किएका उनलाई फेरि सर्वोच्च अदालतले नै थुन्ने आदेश दिएको छ। आजको एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। यसै गरी तराईमा पुराना र स्थापित मधेस केन्द्रित दलहरू विचार शून्यता, परिवारवाद र भ्रष्टाचारले खुम्चिन पुग्दा कसरी नवस्थापित जनमत पार्टी लोकप्रिय बन्यो र जेलमै बसेर पार्टी सञ्चालन गरिरहेका रेशम चौधरीको पार्टी कसरी स्थानीय मतदातामा लोकप्रिय भयो, यो विषयमा पनि आज हामी एनालाइसिस गर्दैछौँ। सुरुमा आजका हाइलाइट्स। अदालतको आदेशपछि फरार भएका पत्नी हत्याका दोषी रञ्जन कोइराला पुनः पक्राउ। सर्वस्वसहित जन्म कैदको सजायमा कैद मिनाको फैसला उल्टिएपछि अब थप कैद हुने। बागमती प्रदेशमा सरकार परिवर्तनको तयारीमा नेपाली काङ्ग्रेस। आधा आधा कार्यकालको सहमति बमोजिम अब नेपाली काङ्ग्रेसका इन्द्र बानिया मुख्यमन्त्री हुने सम्भावना। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण रोक्न अदालतले दिएको आदेशको सबैतिर विरोध। काङ्ग्रेस र माओवादी मौन रहँदा अन्य सबै दल विरोधमा। मन्त्री झाँक्री भन्नुहुन्छ अदालत प्रभावमा पर्यो। नीति तथा कार्यक्रममाथिको छलफलमा सत्ता पक्ष र प्रतिपक्षको घोचपेच जारी। मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दलका नेताको अभिव्यक्तिलाई स्तरहीन भनेपछि हङ्गामा। संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा सत्ताको समर्थन, विपक्षको विरोध कायमै। भोटमा दलहरू ठूला भए पनि जनताबाट टाढा भएको भन्दै राप्रपा अध्यक्षद्वारा नीति तथा कार्यक्रममाथि नै प्रश्न। काठमाडौँ मेयरमा विजयी बालेन्द्र शाहले निकाले धन्यवाद र्याली। जित विजय नभएर सुरुवात भएको भनाई। उपमेयरमा एमालेकी सुनिता डङ्गोल, सुनितालाई बालेनभन्दा बढी मत। र स्थानीय तह निर्वाचनको परिणामबाट नवगठित जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ता उत्साहित। मधेस र थरुहटमा बलियो शक्ति बन्ने भनाई। सशस्त्र प्रहरी बलका पूर्व नायब महानिरीक्षक डिआइजी रञ्जन कोइरालाको फैसला उल्टिएको छ। उनी पुनः जेल बस्नुपर्ने भएको छ। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले कोइरालाको मुद्दामा भएको फैसला उल्टाउने निर्णय गरेको हो। यसअघि गत असारमा सर्वोच्च अदालतले कोइरालाको कैद सजाय घटाउने फैसला गरेको थियो। त्यसमाथि परेको पुनरावलोकनमा सर्वोच्च अदालतका न्यायाधीशहरू दीपक कुमार कार्की, टङ्कबहादुर मोक्तान र कुमार चुडालको पूर्ण इजलासले यसअघिको फैसला उल्टाउने आदेश दिएको हो। सशस्त्र प्रहरी बलका डिआइजी रहेकै बेला 2068 साल पुस 27 गते उनले बुढा नीलकण्ठ स्थित घरमा पत्नी गीता ढकालको हत्या गरेका थिए। हत्यापछि गीताको शव मकवानपुरको जङ्गलमा लगेर जलाएको अदालतबाट पुष्टि भएको थियो। गीताको हत्या गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले उनलाई जन्म कैदको सजाय सुनाएको थियो। त्यसका विरुद्ध उनी तत्कालीन पुनरावेदन अदालत पाटन पुगेका थिए र पुनरावेदनले पनि जिल्ला अदालतकै फैसला सदर गरेको थियो। यसपछि उनी सर्वोच्च अदालत पुगे र 2077 साल असार 15 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीको इजलासले उनको सजाय घटाइदियो। त्यति बेला सर्वोच्चको त्यो आदेशको चौतर्फी आलोचना समेत भएको थियो। कैद सजाय घटाउने सर्वोच्च अदालतको आदेशमा जन्म कैद बढी हुने भन्दै 8.5 वर्ष मात्रै कैद सजाय तोकिएको थियो। त्यति बेला सर्वोच्चको तर्क के थियो भने 8.5 वर्ष कैद गर्दा पनि सजायको मकसद पुरा हुन्छ। सर्वोच्च अदालतको सोही फैसला बमोजिम उनी 8 वर्ष 6 महिना कैदमा बसेर 2077 साल साउन 14 गते रिहा भएका थिए।
तर सर्वोच्चको त्यो आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनको निवेदन दियो। घटनामा के भएको थियो, आउनुस् चर्चा गरौँ। सशस्त्र प्रहरीका तत्कालीन डिआइजी रञ्जन कोइराला 1 वर्षे तालिमका लागि 2068 सालमा चीन गएका थिए। घरमा पत्नी गीता ढकालसँग उनको राम्रो सम्बन्ध थिएन। 2050 सालमा बिहे गरेका रञ्जन र गीता 58 सालदेखि अलग अलग बस्दै आएका थिए। सम्बन्ध विच्छेदका लागि काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको थियो। 6 महिनादेखि चीनमा रहेका रञ्जनले बिदामा घर फर्केका बेला 2068 साल पुस 27 गते पत्नी गीताको घाँटी थिचेर हत्या गरेका थिए। हत्या कति सुनियोजित थियो भने उनले घरमा घाँटी थिचेर हत्या गरेपछि प्रहरी भएकाले प्रमाणका बारेमा सोचे र प्रमाण नष्ट गर्ने उपाय निकाले। रञ्जनले गीताको शव टुक्रा टुक्रा पारी प्लास्टिकमा पोको पारेर आफ्नै गाडीमा मकवानपुरको टिस्टुङ जङ्गलमा पुर्याए र कसैले थाहा नपाउन् भनेर आगो लगाइदिए अनि फर्किए। तर कसैले थाहा पाउँछ कि भनेर उनको मन भने बेचैन थियो। उनी घटना लगत्तै कसैले थाहा नपाओस् भनेर सबै प्रमाण नष्ट गर्न पनि चाहन्थे। तर रगतले अपराधीलाई तानी तानी कठघरामा ल्याउँछ भने जस्तो उनी 10 दिनपछि 2068 साल माघ 8 गते फेरि टिस्टुङ पुगेर जलेको लासको केही अवशेष छ कि भनेर खोज्न थाले। अपराध गरेका रञ्जन कोइरालाको यही कदम नै उनका लागि ठूलो जोखिम साबित भयो। गीता हराएको चर्चा सबैतिर चलिसकेकाले लासको अवशेष खोज्दै गर्दा उनी स्थानीय जनता र प्रहरीको फन्दामा परे। यो अपराधमा नमुछिएको भए उनी सशस्त्र प्रहरीको आइजिपी हुने लाइनमा थिए। जलाएर फर्केको लासका केही टुक्रा टुक्री खोज्न फेरि जङ्गल पसेका उनलाई स्थानीयले पक्राउ गरे र प्रहरीको जिम्मा लगाए। स्थानीय प्रहरीमा उनले आफू बालबाला डिआइजी हुँ भनेर रवाफ र पदको धम्की दिँदै उम्किए। तर प्रहरी चुप लागेर बसेन, किनकि अपराधको ठोस सबुत उसले पाइसकेको थियो र तत्काल माथिल्लो निकायमा खबर गर्यो। त्यहाँबाट काठमाडौँ फर्किने क्रममा उनलाई त्यही दिन नागढुङ्गा प्रहरीले पुनः पक्राउ गर्यो। सोधपुछका क्रममा उनले हत्या गरेको स्वीकार गरेका थिए। 27 पुसमा गीता घरबाट बेपत्ता भएपछि उनका माइती पक्षका मानिस हार गुहार गर्दै प्रहरीमा पुगेका थिए। गीताका बुवा हरेराम ढकालले 2068 साल पुस 30 गते नै महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी पनि दिन खोजेका थिए। तर आरोपकै भरमा दर्ता गर्न नमिल्ने भन्दै प्रहरीले जाहेरी दर्ता गरेको थिएन। माघ 2 गते चीन जाने तयारीमा रहेका रञ्जनलाई भने यो विषयले खासै छोएको थिएन र प्रहरीको अनुसन्धान पनि रञ्जनतर्फ सोझिएको थिएन। करिब 6 महिनादेखि चीनमा तालिम लिइरहेका उनी छोटो नेपाल बसाएपछि उतै फर्कने तयारीमा थिए र यही बीचमै उनले गीताको हत्या गरेका थिए। तर गीताका बाबु हरेराम ढकालले सुरुदेखि नै ज्वाइँ रञ्जनले नै अपहरण गरेको आरोप लगाउँदै आएका थिए। रञ्जन र गीताको सम्बन्ध विच्छेदको मुद्दाका कारण त्यो अदालतमा चलिरहेको मुद्दा भएकाले सुरुमा प्रहरीले श्रीमान श्रीमतीको झगडा भन्दै जाहेरी दर्ता गरेको थिएन। तर अनुसन्धान र माइती पक्षसँग छलफलका लागि भनेर उनको चीन यात्रा भने रोकिएको थियो। यसरी शङ्काको घेरामा पर्दै गएपछि डिआइजी रञ्जन कोइराला आफूलाई बढी सुरक्षित बनाउने कोसिसमा लागे। यही क्रममा उनी 68 साल माघ 8 गते अर्थात् गीताको लास जलाएको 10 दिनपछि फेरि टिस्टुङको जङ्गलमा पुगे। उनले श्रीमती गीताको शव टुक्रा टुक्रा पारेर जलाएर फालेको ठाउँमा गएर ती शवका टुक्रा खोज्न थाले। शवका टुक्रा भेटिए फन्दामा परिएला भनेर उनी पुरै जलाउन योजनासहित त्यहाँ पुगेका थिए। घटनास्थलको छेउमा पुगेपछि आफ्नो कार सडक छेउमा राखेर उनी शव फालेको जङ्गलभित्र पसे। तर त्यस अघि नै स्थानीय जनताले शवका टुक्रा देखिसकेकाले उनको गतिविधि स्थानीयका लागि शङ्कास्पद भयो। तर स्थानीय बासिन्दाकै सहयोगमा स्थानीय प्रहरीले उनी पुग्नु अगावै
शवका टुक्रा बरामद गरिसकेको थियो। त्यो पत्तो नपाएका रञ्जन आफैले फालेको ठाउँमा शवका टुक्रा खोज्न जाँदा फन्दामा परे। हातमा पेट्रोलको बोतल र सलाई बोकेर जङ्गलमा शव खोज्दै भौँतारिरहेका बेला उनलाई स्थानीय जनताले समाते र प्रहरीमा बुझाइदिए। तर त्यहाँ प्रहरीका जुनियर अफिसरलाई डिआइजी रञ्जनले आफ्नो स्टाटस देखाए। उनले आफू घुम्नका लागि टिस्टुङ आएको बताए र पदको रवाफ देखाउँदै त्यहाँबाट उम्किन सफल भए। कार चढेर काठमाडौँ फर्कदै गरेका बेला स्थानीय प्रहरीले दिएको खबरका आधारमा काठमाडौँ प्रहरीले नागढुङ्गाबाटै उनलाई गिरफ्तार गर्यो। छोटो केरकारपछि नै उनले श्रीमतीको हत्या गरेको साबिती बयान दिएका थिए। डिआइजी रञ्जनले श्रीमतीलाई घाँटी थिचेर हत्या गरी पुस 27 गते राति 11 बजे मकवानपुरको टिस्टुङ नेत्राङ भन्ने ठाउँमा लगेर फालेको अनुसन्धानबाट खुलेको थियो। बस्तीबाट 15 मिनटको दूरीमा रहेको जङ्गलमा शवलाई उनले जलाइदिएका थिए। त्यसरी शवलाई जलाएपछि 2 पटक हनुमान ढोका गएका रञ्जनले श्रीमती बेपत्ता बनाएको झुटो आरोप आफूमाथि लगाइएको दावी गर्दै आएका थिए। तर प्रहरीले शव फेला पारेको बताएपछि उनले हत्या स्वीकार गरेका थिए। सुरुमा जिल्ला अदालत काठमाडौँ र पछि उच्च अदालत पाटनले कोइरालालाई कर्तव्य ज्यानको कसुरमा दोषी करार गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। तर हत्या स्वीकार्दा समेत सर्वोच्च अदालतले भने भवितव्य भएको भन्दै सजाय घटाएर 8 वर्ष 6 महिना कैद कायम गरेको थियो। घटना योजनाबद्ध भएको प्रशस्त प्रमाणसहित तल्ला अदालतले गरेको जन्म कैदको सजाय चर्को पर्न जाने भन्दै सर्वोच्च अदालतले त्यति बेला सजाय घटाएको हो। यति सुनियोजित हत्यामा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतको इजलासले उनलाई कैद बिनाहा गर्ने फैसला गरेपछि सर्वत्र आलोचना भएको थियो। तर फेरि सर्वोच्च अदालतले नै ढिलै भए पनि मुद्दा पुनरावलोकन गर्दै रञ्जन कोइरालाले कैद बिनाहा पाउने फैसला उल्टाइदिएको छ। अब फेरि उनले सर्वस्व सहित जन्मकैदको सजाय भोग्नुपर्नेछ। कोइरालासँगै उनकी प्रेमिका तारा रेग्मीको सजाय घटाउने सर्वोच्चको पहिलेको फैसला पनि अहिले पनि सदर भएको छ। राजनीतिक मुद्दा भन्दा पनि सामाजिक मुद्दा बोकेर पहिलो पटक स्थानीय तहको चुनावमा होमिएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी मध्य प्रदेशमा नयाँ उदयमान शक्तिका रूपमा देखिएको छ। सरकारसँग 11 बुँदे सम्झौता गरेर पृथकतावादी आन्दोलन छाडेका सीके राउत नेतृत्वको जनमत पार्टी स्थानीय तह निर्वाचनका लागि संविधान बमोजिम निर्वाचन आयोगमा दर्ता भएको थियो। मधेसका आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रमा देखिएका बेथितिलाई उजागर गर्दै आएको जनमत पार्टीले स्थानीय चुनावमा पनि तिनै मुद्दा बोकेको थियो। उक्त पार्टीले पहिलो पटकमै जति स्थानीय तहमा सफलता हासिल गरेको छ त्यो उल्लेखनीय छ। यो जितले जनमतका कार्यकर्तामा हर्षोल्लास छाएको छ। मधेसमा विशेष गरेर जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आफ्नो पहिचान बनाएका थिए। मधेसका मुद्दा भन्ने बित्तिकै यी दुई पार्टीको नाम अगाडि आउने गरेको थियो। तर यो पटकको निर्वाचनमा मधेसका यी स्थापित शक्ति कमजोर देखिएका छन् भने जनमत जस्ता नयाँ पार्टीहरू उदाएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनले सीके राउत नेतृत्वको जनमत पार्टीलाई मधेसको अर्को शक्तिका रूपमा उभ्याएको देखिन्छ। स्थानीय तह निर्वाचनमा जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आफ्नो दबदबा कायम राख्न सकेनन्। उनीहरू आफ्नै ठाउँमा लज्जास्पद हार बेहोर्न पुगेको तथ्याङ्कले देखाउँछ। यस्तो अवस्थामा जनमत पार्टी अर्को शक्तिका रूपमा उदाउनु मधेस र मधेसी जनताका लागि खुसीकै कुरा हो। नभए मधेसको वर्चस्व केन्द्रकै पार्टीमा फर्किसकेको यो निर्वाचनको परिणामले देखाएको छ। सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिकाको मेयरमा जनमत पार्टीका वीरेन्द्र माझी 6407 मत पाएर निर्वाचित भएका छन्। प्रतिस्पर्धी जसपाका शैलेश कुमार शाहले 6224 मत पाए। हनुमान नगरमा जनमत पार्टीले 3 वडाध्यक्ष जितेको छ। अन्य 3 वडामा पनि प्रतिस्पर्धामा रहेको थियो।
जितेका 3 वडामा सदस्य र दलित महिला सदस्य पनि जनमत पार्टीका छन्। त्यस्तै महतरीको मनरा सिसोवा गाउँपालिकाका वडाध्यक्षमा अजय कुमार सिंह विजय भएका छन्। सप्तरीको बलान बिहुल गाउँपालिकामा जनमत पार्टीका खेमचन्द्र यादव 2994 मत पाएर अध्यक्षमा निर्वाचित भएका छन्। यो गाउँपालिकामा 2 वडाध्यक्ष पनि जनमत पार्टीले जितेको छ भने 2वटा वडामा निकटतम प्रतिस्पर्धाका रूपमा रहेको छ। यी सँगै मधेसका विभिन्न स्थानीय तहमा 20वटा वडाध्यक्ष जितेको छ। त्यति नै सङ्ख्यामा प्रतिस्पर्धा छ। स्थानीय चुनावमा जनमत पार्टीले मधेसका राजनीतिक मुद्दा भन्दा पनि सामाजिक मुद्दालाई उठाएको थियो र यसले मतदातालाई छोयो। अन्य मधेस केन्द्रित दलले भने राजनीतिक मुद्दामा नै जोड दिँदै आएका छन्। निर्वाचन अघि जनमत पार्टीले किसानका समस्या उठाएको थियो। त्यस्तै स्थानीय तहमा भएका भ्रष्टाचार अनियमिततालाई उठाएर सम्बन्धित तहमै आन्दोलन पनि गरेको थियो। जनमत पार्टीका महासचिव चन्दन सिंहले आफूहरूलाई जनताले विश्वास गरेर यहाँसम्म ल्याएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, यसपालिको स्थानीय तहमा जनताले हामीलाई विश्वास गरेका छन्। हामी आफ्नो पार्टीलाई अझ सशक्त ढङ्गले अगाडि बढाउन लागि परेका छौँ। आगामी दिनमा पनि हामी जनताकै मुद्दालाई लिएर अगाडि बढ्छौँ। हामी मधेसमा पहिलो दल बन्न अग्रसर छौँ। विगतमा मधेसका नाममा राजनीति गर्ने दलहरूले जनताका लागि भन्दा पनि आफ्ना र पदको लोभमा होमिएका थिए। यस्ता विचारधारालाई हामी परास्त गरी नयाँ राजनीतिक प्रणालीमा जोड दिनेछौँ। संगठन विस्तार केन्द्रित रहेको समेत उहाँले बताउनुभयो। लामो समयसम्म मधेसलाई छुट्टै मुलुक बनाउने नारा दिएका राउतले स्थानीय चुनावमा भने सुशासन र किसानका समस्यालाई नै केन्द्रमा राखेका थिए। यो निर्वाचनले नयाँ शक्तिका रूपमा उभ्याएको जनमत पार्टीका नेता बिपी शाह बताउनुहुन्छ। यो निर्वाचनमा गुमाउनलाई केही थिएन जनमत पार्टीसँग। जे जति जित्यौँ त्यो हाम्रो लागि उपलब्धि हो उहाँले भन्नुभयो। यो निर्वाचनलाई पनि जनमत पार्टीले आफ्नो विचार जनतासम्म पुर्याउने अवसरको रूपमा लिएको उहाँको भनाइ छ। त्यससँगै राजनीतिक शक्ति पनि आर्जन गरेको उहाँ बताउनुहुन्छ। मधेसको राजनीतिलाई नजिकबाट निहाल्दै आएका वरिष्ठ पत्रकार चन्द्रकिशोर झा जनमत पार्टी नयाँ शक्तिका रूपमा आएको स्वीकार्नुहुन्छ। अहिले जितको स्थानमा सिके राउतका पुराना कार्यकर्ता नभएर पार्टीको विचारधारा बोकेकै मान्छे भएको उहाँ बताउनुहुन्छ। वडा स्तरमा जसले जितेका छन् तीमध्ये धेरैजसो राउतका पुराना कार्यकर्ता हुन्। त्यसलाई एउटा विचारधाराका रूपमा पनि लिन सकिन्छ, चन्द्रकिशोर भन्नुहुन्छ। राउतले निर्वाचनबाट जे जति पुँजी हासिल गरेका छन् त्यसलाई सङ्गठित गरेर अगाडि बढे भने राजनीतिमा एउटा उदयमान शक्तिको रूपमा लिन सकिन्छ। को हुन् सिके राउत? सप्तरीको महादेवा गाउँमा जन्मेका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत रहँदा रहँदै सन् 2011को अन्त्यतिर राजीनामा दिई नेपाल फर्कनु भएको हो। उहाँ युवा इन्जिनियर पुरस्कार, महेन्द्र विद्याभूषण, कुल रत्न गोल्ड मेडल, ट्रफी म्यानकफ एकाडेमिक अचिभमेन्ट अवार्ड जस्ता सम्मानबाट विभूषित हुनुभएको छ। उहाँ अमेरिकामा दर्ता भएको तथा मधेसी हक हितका लागि अन्तर्राष्ट्रिय स्तरमा कार्यरत गैर आवासीय मधेसी सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक गरेर एउटा इन्जिनियरिङ क्याम्पसमा केही समय विभागीय प्रमुखका रूपमा काम गर्नुभएका उहाँ आफूलाई सोध्दै नसोधी सहायक विभागीय प्रमुख बनाएपछि राजीनामा दिएर हिँड्नुभयो। त्यसपछि जापान सरकारले दिने गरेको मोनबुसो स्कलरसिपमा उहाँ जापान जानुभयो। जापानबाट फर्किएपछि सन् 2004को अगस्तमा गेरु वस्त्र लिएर घरबाट निस्कनुभएका राउतसँग कहाँ जाने कुनै योजना थिएन। भगवान खोज्ने भन्दै भारतको कलकत्ता, मद्रास, कन्याकुमारी, मदुराई, बेङ्गलोर र रामेश्वरम हुँदै साईबाबाको पुट्टपर्ती स्थित प्रशान्ति निलयमसम्म उहाँ पुग्नुभयो। आत्मकथा वैरागदेखि बचाउसम्म उहाँले ब्रह्मज्ञान भेट्टाएको बताउनु भएको छ। जापानमा मास्टर्स डिग्री पुरा गरेपछि बेलायतको क्याम्ब्रिज युनिभर्सिटीमा विद्यावारिधि गर्न आवेदन दिनुभयो र छनौट पनि हुनुभयो। पृथकतावादी आन्दोलन छाडेर जनमतमा विश्वास गर्दै निर्वाचनमा आएको जनमत पार्टीले आगामी दिनमा कस्तो प्रभाव पार्छ भन्ने सबैको चासोको विषय बनेको छ। नयाँ गठन भएको सिके राउत नेतृत्वको जनमत पार्टी मधेसमा बन्दै गरेको शक्तिको चर्चापछि अब कुरा गरौँ अर्को नयाँ पार्टीको। अदालतबाट दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका निलम्बित सांसद रेशम चौधरी अहिले पनि जेलमा छन्। उनको रिहाईको माग र उत्पीडित समुदायको अधिकार प्राप्तिका लागि भन्दै उनकै पहलमा 4 महिना अघि
नागरिक उन्मुक्ति पार्टी गठन भयो। स्थानीय तह निर्वाचनमा यो पार्टी कैलालीमा पहिलो दल भएपछि चर्चाको विषय बनेको छ। मतदाता गलत कि रेशम चौधरी? उनलाई राज्यले दोषी ठहर्यायो, तर मतदाताले उनको दललाई राम्रो मतले विजयी गराएका छन्। यो अहिलेको सवाल हो। 2078 साल पुस 19 गते जनमुक्ति पार्टी दर्ता भएको थियो। पार्टीको अध्यक्ष हुनुहुन्छ रञ्जिता श्रेष्ठ, जो रेशम चौधरीकी पत्नी हुनुहुन्छ। पार्टी गठनको योजनाकार रेशम भने जेलमै छन्। 2072 साल भदौ 7 गते भएको टिकापुर घटनामा उनी अदालतबाट दोषी ठहरिएका हुन्। जेलमै रहेर समर्थकहरूलाई पार्टी दर्ता गरी निर्वाचनमा जान सुझाव दिएका चौधरीको पार्टी अन्ततः स्थापित राजनीतिक दलहरूलाई पछि पार्दै पहिलो बनेको छ। नेपाली काङ्ग्रेसलाई पछि पार्दै नागरिक उन्मुक्ति पार्टी कैलालीमा पहिलो बनेको हो। कैलालीको 13 स्थानीय तहमध्ये उक्त पार्टीले सर्वाधिक 4 स्थानीय तहमा निर्वाचन जितेको छ। काङ्ग्रेसले 3, एमाले र माओवादीले समान 2-2 र नेकपा एकीकृत समाजवादी पार्टीले 1 स्थानीय तह जितेको छ। निर्वाचन आयोगले अध्यावधिक गरेको विवरणलाई आधार मान्दा ठूला दलको विरासत तोड्दै भर्खरै स्थापना भएको नागरिक उन्मुक्ति पार्टीले जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका र भजनी नगरपालिकामा जित निकालेको हो। विक्रमसम्म 2072 सालमा टिकापुरमा 8 जना सुरक्षाकर्मी र 1 बालकको हत्या भएको घटनामा मुख्य दोषी ठहर भएर कैलालीका सांसद चौधरी जेलमा छन्। जेल जीवन बिताइरहेका सांसद रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर गठन गरिएको पार्टीले गत 19 पुसमा दलको मान्यता पाएको हो। गठन भएको 4 महिनामै यो पार्टीले कैलालीमा सत्ता गठबन्धन र एमालेलाई उछिन्दै बलियो उपस्थिति देखाएको छ। कैलाली जिल्लाको जानकी गाउँपालिका 6 जितपुरमा 2034 साल असोज 21 गते बुबा लालवीर चौधरी र आमा सुल्फी देवी थरुनीको कोखबाट रेशम चौधरीको जन्म भएको थियो। उनी बाल्यकालदेखि नै खेलकुद, साहित्य, गायनदेखि वाक कलामा रुचि राख्दथे। प्रारम्भिक शिक्षा राष्ट्रिय प्राथमिक विद्यालय पटाभार बर्दियाबाट र माध्यमिक शिक्षा टिकापुर स्थित वीरेन्द्र विद्या मन्दिरबाट लिएका उनले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका छन्। साहित्य र पत्रकारितामा दखल राख्ने उनको रेडियो नेपाल कथामा लामो समय पत्रकारिता गरेको अनुभव रहेको छ। उनको लेखन, निर्देशन तथा अभिनय समेत रहेको थारू चलचित्र कमैया अब्बल मानिन्छ। गायन तथा साङ्गीतिक क्षेत्रमा पनि अब्बल मानिने उनी रेडियो नेपालबाट गीत गाउने पहिलो थारू गायक तथा क श्रेणीको गायक मानिन्छन्। खेलकुदमा अति नै शौखिन उनी करातेमा 3 डन गरेका छन् भने खेलकुदमै स्थायी जागिरे समेत थिए। उनी राष्ट्रिय प्रतिभा पुरस्कार, बहुमुखी प्रतिभा पुरस्कार, गोर्खा दक्षिण बाहु, ठाकुर नाथ स्मृति पुरस्कार, दैवी प्रकोप उद्धार पदक, शुभ राज्याभिषेक पदक लगायत थुप्रै राष्ट्रिय पुरस्कार तथा पदकबाट सम्मानित भएका छन्। उनी चिनिएका मिडिया मालिक र व्यवसायी समेत हुन्। उनले कैलालीमै फुलबारी एफएम र फुलबारी रिसोर्ट समेत सञ्चालन गरेका छन्। दरबार हत्याकाण्ड अघि उनी दरबारका मान्छे थिए। दरबारमा खेल सिकाउने र बेला बेलामा गीत गाएर मनोरञ्जन दिलाउने पात्र हुन् उनी। जनआन्दोलन सफल भएपछि उनी माओवादीतर्फ ढल्किए, तर माओवादी भने भएनन्। दोस्रो संविधान सभाको केही दिन अघि मात्र राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीमा प्रवेश गरे। मधेसी थारू आन्दोलनका क्रममा 2072 साल भाद्र 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको घटनामा उनी दोषी पाइएका हुन्। जिल्ला अदालत कैलालीले टिकापुर घटनामा मुख्य अभियुक्त रेशम चौधरीलाई जन्म कैदको फैसला सुनाएको थियो। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले चौधरी सहित 11 जनालाई दोषी ठहर गरेको हो। घटनापछि फरार भएका चौधरीले फरार अवस्थामै उम्मेदवारी दर्ता गराए र कैलाली क्षेत्र नम्बर 1 बाट राजपाबाट प्रतिनिधि सभा सदस्यको चुनाव जिते। वारिस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 2074 साल फागुन 14 गते जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेका बेला 2075 पुस 19 मा तत्कालीन सरकारकै जोडबलमा चौधरीले सांसदको शपथ लिएका थिए। शपथपछि पनि जेलमै रहेका बेला जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्म कैदको फैसला गरेको हो। टिकापुर घटनाका दोषी हुन् रेशम चौधरी। त्यही भएर कुनै समय उनी लुकी लुकी हिँड्थे। तर हाम्रो राज्य कस्तो छ भने फरार अभियुक्तले उम्मेदवारी दर्ता गराउँदा समेत थाहा पाउँदैन र उनी जनमतले विजयी पनि हुन्छन्। कानुन बमोजिम उनी दोषी पाइएकाले उनलाई अदालतले जन्म कैदको सजाय सुनाएको हो। तर उनले खोलेको पार्टीले राम्रो जनमत पाएको छ।
यसकारण के भन्न सकिन्छ भने दल र दलको एजेन्डा जनताका लागि प्यारो हुन सक्छ, तर जनताको प्यारो नेताले पनि कुनै गलत काम गर्छ भने ऊ दण्डित हुनुपर्छ। त्यही भएको छ रेशम चौधरीको हकमा। यसकारण राजनीतिको आडमा अपराध र अपराधको आडमा राजनीति नगरेकै राम्रो। तर यहाँ तर्क के पनि आउन सक्छ भने रेशम निर्दोष छन्। उनी निर्दोष भएको प्रमाण उनको पार्टीको जनअनुमोदन हो भन्न पनि सकिन्छ। यो भने राजनीतिक विषय हो। उनी कानुनी रूपमा दोषी पाइएका छन्। राजनीतिक रूपमा के गर्ने यो राज्यले सोच्ने विषय हो। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।